शब्दमा परिभाषा गर्न कहाँ सकिन्छ र यो त महसुस गर्ने कुरा न हो। नमस्ते अभिवादन कार्यक्रम मनका कुरा लिएर सधैँको सोमबार झै आजको यो सोमबारमा पनि उपस्थित भएकी छु म तपाईँकै साथी अम्बिका। यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम मनका कुरामा। मन हो मनको स्वभाव हो कि आफ्नो भन्नेको सामिप्यमा रहन पाऊ या रहिदियोस्। मन हो मिठोसँग बोल्न पाऊ रहन पाऊ या बोलिदियोस् रहिदियोस्। तर सोचे जस्तै कहाँ हुन्छ र तर जे पनि हुन्छ मनको कुरा भनिदिनुहोस्। जब मनका कुरा तपाईँ स्पष्टसँग भन्नुहुन्छ नि आफूलाई बिल्कुलै एकदमै हलुका महसुस गर्नुहुन्छ। त्यसैले भन्छौँ हामी मनका ती कुनै पनि कुरा माइलुको सम्झनामा हुनसक्छ, माइलुको बिछोडमा बियोगान्तमा पनि हुनसक्छ, जस्तोसुकै अवस्थामा पनि तपाईँका ती मनका कुराहरू राख्न सक्नुहुन्छ कार्यक्रम मनका कुरामा। आज पनि यस्तै यस्तै केही साथीका मनका कुराहरू लिए उपस्थित भएकी नै छु। सुरुवातमा पनि राख्न चाहन्छु एउटा गीत, जुन गीत लिएको छु तारा प्रकाश लिम्बू र दिपा लामाको आवाजमा छ, दिनेश रावतको शब्द अनि तारा प्रकाश लिम्बूको सङ्गीतमा। स्वीकार्नुहोस् यो पहिलो साङ्गीतिक खुसीली। आजको लागि यो पहिलो मनको कुरा राखौँ, जुन मनको कुरा ऋषि केसीजीले शुभामाको लागि लेख्नुहुन्छ यसरी। एउटा स्थान मेरो पनि छ तर तिमी बिनाको त्यो स्थान हरेकले रित्तो पाउनेछ। साँच्चै भनेको म तिमीमै हराउन चाहन्छु शुभामा, किनकि म माया गर्छु। बस जब पनि तिमीलाई देख्छु हेरिरहन्छु कि यो माया हो, यदि हो भने हो म साँच्चै नै तिम्रो मायामा छु। उही तिमीलाई चाहने रेडियो राष्ट्रको रेडियो कान्तिपुरको तरङ्गमा तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम मनका कुरा। तिनै मनका कुराहरू बस तपाईँ कसैलाई भन्न चाहनुहुन्छ तर भन्न सक्नु भएको छैन भने ती मनका कुरा भन्न सक्नुहुन्छ। यतिखेर मैले एउटा कुरा भन्न मन लाग्यो मलाई, बिना प्रेमको मान्छे बस एक शरीर मात्रै हो, त्यसैले प्रेमले भरिनुहोस्। जब प्रेमले भरिनुहुन्छ संसार सुन्दर लाग्छ, जीवन त सुत स्वर्गमय बन्छ। संसार भने जीवन त सुत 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 मिठो भन्दछ। त यतिखेर गीत सङ्गीतको पालो छ र एउटा गीत मलाई यतिखेर मेरा पुराना सहकर्मी नवीन आचार्यजीले भन्नुभयो मेसेन्जरमा, अम्बिकाजी म प्रोग्राम सुन्दैछु, एउटा गीत चाहिँ मेरो लागि पनि बजाइदिनुहोस् न, जुन गीतले मेरो दिन आज मिठास बनोस्। त मेरा मित्र नवीन आचार्यको लागि यो गीत राख्दैछु, उहाँकै रोजाइमा। सधैँ साथीहरू हामी तपाईँको रोजाइमा तपाईँको लागि राख्छौँ भने आज म मेरो मित्रको लागि पनि राख्दैछु। सुकमित गुरुङले गाउनुभएको गीत छ यो। यो अहिलेको समयमा सान्दर्भिक पनि हुनसक्छ, चिसो बतासले निकै मिठो गीत छ, विशेष गरेर नवीनजी तपाईँको लागि सुन्नुहोला। अनि यतिखेर प्रविधिमा सहयोग पुर्याउने रवि छ, रविको लागि पनि म राख्न चाहन्छु त यो गीत यहाँकै लागि, जो जो रेडियो कान्तिपुर पनि सुन्दै हुनुहुन्छ हजुर तपाईँको लागि पनि विशेष गरेर नवीनजीलाई। जीवनलाई मिठो बनाउनु छ भने जहिले पनि एउटै कुरालाई याद राख्नुपर्ने हुन्छ, त्यो हो भनेको यो हो कि तपाईँ जब पनि आफू सकारात्मक भावले आफूलाई अगाडि बढाउनुहुन्छ जीवन साँच्चै नै मिठो बन्छ, अथवा भनौँ जीवनलाई साँच्चै नै तपाईँ सफल। सफलताको मापदण्ड त हुन त आफ्नो आफ्नै छ, तर पनि जीवनमा त्यही मान्छे खुसी हुनसक्छ जो मान्छे क्षमादान होइन गर्न सक्छ, जो मान्छे खुसी हुन जान्दछ, रम्न जान्दछ र सदैव सकारात्मक रहन्छ त्यही मान्छे नै खुसी हुनसक्छ अरे। जीवनमा कतिपय सम्बन्धहरू भेटिनु छुटिनु
हुन्छन् हैन, किनभने प्रकृतिको नियमै हो कि परिवर्तन छ, हरेक कुरा दिन छ रात छ, हर कुरा एकनाश कहाँ छ र, होइन र? त्यसरी जीवनलाई यो कुरा जब बुझ्नुहुन्छ, प्रकृति त एकनाशले समान्तर रूपले चल्न सक्दैन भने प्रकृतिको रूपै हो कि परिवर्तन भनेदेखि जीवनमा आउने उतार चढाव, मिलन बिछोड, सुख दुःख जे पनि छन् यी जीवनलाई मिठास बनाउने परिकार हुन्। यति सम्झिन सक्यौँ भने जीवन साँच्चै नै सुन्दर बन्छ। त मनका कुराहरू जे पनि छ, चाहे त्यो बिछोडमा पनि हुनसक्छ, चाहे त्यो प्रेममा पनि हुनसक्छ, जुनसुकै पनि तपाईँको मनको कुरा तपाईँ राख्न सक्नुहुन्छ कार्यक्रम मनका कुरामा, किनकि हामी कहिलेकाहीँ समीपमा जसको लागि भन्नुपर्ने हो भन्न सक्दैनौँ, उनको लागि हामी यो मनको कुरा चाहिँ राख्नेछौँ। त यतिखेर यो अर्को मनको कुरा रहेको छ, कल्पना मालाकारजीको, मिङमा लामाजीको लागि उहाँले मनको कुरा लेख्नु भएको छ यसरी। साँच्चै एकदमै मिठो आभास मिल्दछ जब म नरहेर तिमीमा हराउन पाउँछु। साँच्चै नै तिमीमै सुरु भएर मेरो जीवन तिमीमै खत्तम हुन पाओस्, भगवान्सँग यही कामना गर्छु। मैले जानेको प्रेम, मैले पुजेको देवता कोही छ भने बस तिमी मात्रै हो, त्यसैले यो जीवन तिमीमै समर्पित गर्न चाहन्छु। मान नमान, जीवनको कुनै पनि मोडमा म हमेसा तिमीसँगै हुनेछु। उही कल्पना मालाकार। स्वागत छ कार्यक्रम मनका कुरामा। हजुर, रेडियो राष्ट्रको रेडियो कान्तिपुरको तरङ्गमा यहाँहरू सुन्दै हुनुहुन्छ मनका कुरा, दिने मनका कुरा जो तपाईँ समीपमा भन्न चाहेर पनि भन्न सक्नुहुन्न। हजुर, तिनै मनका कुराहरू कसैलाई भन्न सक्नु भएको छैन भने यो साथी अम्बिकालाई सम्झनुहोला अनि कार्यक्रम मनका कुरालाई। हजुर, हामी सदैव तपाईँकै लागि हाजिर हुनेछौँ। त मनका तिनै कुराहरू राख्ने क्रममा यो अर्को मनको कुरा छ, लता श्रेष्ठजीको, विमल केसीजीलाई लेख्नुहुन्छ। केही सम्बन्ध यस्तो पनि हुन्छ जो बिना जोडिएर पनि जोडि नै रहन्छ, न देखिन्छ न भेटिन्छ तर पनि आत्मामा समाहित भइदिन्छ, त्यो सम्बन्ध तिमीसँग मेरो मनको रहेको छ। यो भन्नु उचित हो कि होइन थाहा छैन विमल, साँच्चै भनेको तिमीलाई जब पनि देख्छु खुसीको बेग्लै तरङ्ग उठ्छ, शब्दमा म बयान गर्नै सक्दिनँ। र एउटै चाहना राख्दछु, एउटै कामना गर्दछु ईश्वरसँग, तिम्रो प्रगति, तिम्रो उन्नति र तिम्रो स्वास्थ्य सधैँ सधैँ सही सलामत रहिरहोस्। उही तिम्रो साथी लता श्रेष्ठ। को यो माया बुझाइदेऊ न, यसो भन्ने गायक गायिका हुनुहुन्थ्यो कमल खत्री अनि सिम्पल खरेल, जसमा शब्द कमल खत्रीको थियो अनि सङ्गीत पनि गायक स्वयंकै थियो। यो गीतपछि भने अब झन्डै बिदा माग्नुपर्ने बेला भइसकेको छ। अन्तमा एउटा गीत छोड्न चाहन्छु यहाँको लागि, कति कटिपतङबाट लेखी छु यो गीत। प्यार दिवाना होता है मसताना होता है, जब सबै साँच्चै नै साँचो मायामा पर्नुहुन्छ नि, न त्यो कुरालाई लुकाएर लुकिन्छ, न त्यो कुरा जब त साँचो अर्थमा पर्नुहुन्छ प्रेममा, त्यसको महसुसै अलग हुन्छ र साँच्चै नै एक हिसाबले भन्नुभन्दा थोरै पागलपन देखिन्छ अरे भनेर भन्छ नि। सो यसै सन्दर्भलाई मिल्दो यो गीत छ यहाँको लागि छोड्दै कार्यक्रमबाट बिदा हुन्छु। यहाँको पल पल मिठो बनोस्। नमस्ते।